हाम्रो घरमा सजिलैसँग बनाउने धेरै खानाहरू हाम्रो माझमा लिएर आउने क्रममा मैले तपाईँहरूको बिचमा धेरै कोसिसहरू गरिरहेको छु कि राम्रो राम्रो खानाहरू लिएर आउने। र आज चाहिँ खुसी लाग्दो अर्को कुरा के पनि छ भने टी सर्ट तयार भएको छ। सजिलो किचनको यो लोगो लेखेर टी सर्ट तयार गरेको छु अनि पछाडिपट्टि चाहिँ टेक्स्ट लेखेर तयार गरेको छु र त्यो कारणले गर्दाखेरि एकदमै खुसी पनि लागेको छ। यो टी सर्ट चाहिँ सजिलो किचनको टी सर्ट मैले बनाएर तयार गरेको छु र आज तपाईँहरूको बिचमा एउटा नयाँ रेसिपी फेरि पनि मैले लिएर आएको छु। रेस्टुरेन्ट जस्तै एकदमै मिठोसँग दाल बनाउने कोसिस गरेको छु। मैले चाहिँ यो दालको नाम चाहिँ राखेको छु दाल सरर मनै हरर। यो नाम राखेको छु है, किनकि अब हामीले जस्तो खालको आफूलाई इच्छा लाग्छ अनि त्यसपछि अनि त्यसलाई सुहाउँदो एउटा नाम दिने कुरा नै हो। दाल सरर मनै हरर एकदमै मजासँग बनाउने कोसिस मेरो रहेको छ। यदि तपाईँहरूलाई आजको रेसिपी मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गर्नलाई नभुल्नु होला है। र नजिकै रहेको त्यो बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्, जसले गर्दाखेरि मैले ल्याउने नयाँ नयाँ भिडियोहरू तपाईँहरूले पक्कै पनि पाउनुहुनेछ। र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूको सपोर्टको लागि पनि। र कस्तो तरिकाले यो दाल सरर मनै हरर हुने तरिकाले बनाएर तपाईँहरूलाई म देखाउनेछु। र रेस्टुरेन्ट जस्तै एकदमै मिठो दाल सरर मनै हरर एकदमै मिठोसँग बनाउनेछौँ। मिक्स दाल, आलु र यो गाजर। त्यसपछि एउटा कुकरमा हामी तोरीको तेल थोरै राखिदिउँ र अलिकति जिरा यसमा फुराइदिनुपर्छ। र यो आलु गाजर यसरी हामीले राखिदिउँ। त्यसपछि यसलाई हामीले चलाइदिनुपर्छ। यो तेलमा आलु र गाजरलाई बिस्तारै हामी फ्राई गर्छौँ। पहिला लगभग 1 मिनट 2 मिनटसम्म फ्राई भएपछि यो भिजाएर राखेको दाल यसमा राख्नुपर्छ। दाल चाहिँ मैले मिक्स दाल लिएको छु जुन बजारमा सजिलैसँग उपलब्ध हुन्छ र मैले यो 3 देखि 4 घण्टासम्म चाहिँ मैले पकाउनुभन्दा पहिला नै भिजाएर तयार गरेको हुँ। त्यसपछि अलिकति नुन यसमा राखिदिउँ र चलाइदिउँ यसलाई। अब अलिकति बेसार पनि यसमा राखिदिउँ र यसलाई पनि मिलाइदिउँ। लगभग 2-3 मिनटपछि यसमा थोरै पानी हामीले राखिदिनुपर्छ। पानीको मात्रा भनेको चाहिँ जति हामीले दाल तयार गरेको त्योभन्दा अलिकति मात्रै माथि हुने गरी राखौँ। त्यसपछि यसलाई हामी बिर्को लगाएर कुकरमा सिटी लाग्न छोडिदिउँ। लगभग मैले 6 सिटी लागेपछि यसलाई निकालिदिएको छु र बिचमा यो दाललाई फेरि पनि हामीले चलाइदिनुपर्छ र सबै मसिनो होस् भनेर यसले खुडिने तरिकाले डाडुको सहायताले यसलाई हामी खुडिदिन्छौँ ताकि हाम्रो दाल चाहिँ एकदम लतक्क मजाको बनोस् भनेर यस्तो तरिकाले नै चलाउँ। र यसको लागि थोरै मसला तयार गरौँ। एउटा प्यानमा अलिकति तेललाई राखिदिउँ। तेल तातिसकेपछि यसरी हामी भाँडामा सबैतिर लाग्ने गरी मिलाउँछौँ। अदुवा र लसुन मैले लाम्चो गरेर काटेर यसमा राखिदिएको छु, जसलाई अलिकति फ्राई गर्नलाई बिस्तारै हामी चलाइदिउँ। लाम्चो गरेर काटेको यो हरियो खुर्सानी यसलाई पनि हामीले राखेर चलाउनु पर्छ। त्यसपछि टमाटर यसलाई पनि मैले मसिनो लाम्चो गरेर काटेर राखेको छु। र बिचमा यसरी हामीले चलाइदिनु पर्छ। अलिकति यसमा नुन राखिदिउँ र नुन राखिसकेपछि यसरी हामीले चलाइदिउँ र अलिकति यसमा बेसार राखौँ। थोरै मात्रामा बेसार युज गर्छौँ यसमा।
र यो हल्का मात्रामा यो सफ्ट हुन थालिसकेको छ। त्यसपछि यो काश्मिरी मिर्च हो जुन बजारमा सजिलैसँग उपलब्ध हुन्छ। यसले कलर एकदमै मजाको पनि दिन्छ। र अब चाहिँ यसमा दाललाई राखिदिन्छौँ। जुन तयार गरेको दाल थियो त्यो सबै यसमा हामी राखेर चलाउँदै जाउँ। हामीले तयार गरेको मसला यो दालमा चाहिँ सबैतिर लाग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा सबैतिर हामीले चलाउँदै जानुपर्छ। र अब हामीले यसलाई पकाउँदै जाउँ। दाल लगभग उम्लन थालिसकेको छ। यसको मतलब लगभग हाम्रो तयार हुन थालि पनि सकेको छ। र अन्तिममा चाहिँ अलिकति बटर यसमा राखिदिन्छौँ। र बटर राखिसकेपछि पनि यो बटर सबैतिर लागोस् र पग्लिने तरिकाले केही समय हामी यसलाई पकाउँछौँ। र यसरी उम्लन थालिसकेको छ। अब चाहिँ हाम्रो तयार भयो। र ग्यासलाई बन्द गर्नुभन्दा अगाडि धनियाँलाई थोरै मात्रामा हामी राखिदिन्छौँ र यसलाई पनि हामी चलाउँछौँ। अब चाहिँ यो हाम्रो तयार भयो। र ग्यासको आगोलाई चाहिँ मैले बन्द गरिदिएँ। एकदमै मिठो स्वादिलो हाम्रो घरमा सजिलोसँग नयाँ तरिकाले रेस्टुरेन्ट जस्तै दाल तयार भयो। र यस्तै तरिकाले तपाईँहरूले पनि बनाएर खानुहोला र परिवारमा खुसीसँग रहनुहोला। र आफ्नो अनुभव तपाईँहरू सबैले हामीसँग सेयर गर्नलाई नभुल्नुहोला।